भारतीय दूतावासको सहयोगमा भूकम्प प्रभावित नागरिकहरूले सघाउन नुवाकोट आएको आवास पुनर्निर्माण परियोजनामा स्वेच्छाचारी बढेको छ। कर्मचारी छनौटमा मन परी भूकम्प पीडितहरूको लागि गर्ने भनेको काममा उदासीनता तथा कर्मचारीहरूको गैर जिम्मेवारीपनको बारेमा टिप्पणी हुँदै गएको छ। आयोजनाका पूर्व कर्मचारी तथा कामका लागि उम्मेदवारी दिएका स्थानीयहरूले मङ्गलबार ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउन गएकाहरूको समाचार सङ्कलन गर्न गएका पत्रकारमाथि परियोजनाका कर्मचारीले दुर्व्यवहार गरेका छन्। टिभी त्रिशुलीका क्यामेरा पर्सन सरोज कुमार डङ्गोललाई अनुमति बिना खिच्न नमिल्ने भन्दै परियोजना सम्पर्क व्यक्ति शान्ति राणा क्यामेरा बन्द गर्न लगाए। यसरी पत्रकारलाई गरिएको निषेधाज्ञाको बारेमा कार्य प्रबन्धक प्रेमकान्त झासँग जिज्ञासा राख्दा उनी उत्ताउलो तरिकाले प्रस्तुत भए। सकेको गर भन्ने आशयमा प्रस्तुत भएका कार्य प्रबन्धक झाले जवाफ दिन मानेनन्। भारतीय दूतावासको सहयोगमा भूकम्प प्रभावित नागरिकहरूलाई सघाउने भनेको यो परियोजनाको सुरुवातदेखि नै विवादमा तानिँदै आएको छ। कर्मचारी छनौटदेखि कर्मचारीको रवैयाका कारण परियोजना समय समयमा विवाद रहँदै आएको हो। भूकम्प प्रभावित नागरिकहरूलाई भारतीय दूतावासको आर्थिक सहयोगमा सञ्चालित परियोजनामा कार्यरत कर्मचारीहरू आफैमा असन्तुष्ट छन्। भूकम्प प्रभावित नागरिकको सर्वेक्षणका लागि पहिलो चरणमा राखिएका कर्मचारीहरूले विरोध गर्दै परियोजनाको जिल्ला कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। तर्जुमा गरेको योजना समेत पूरा नगरेपछि काम गरिरहेका कर्मचारीहरू समेत असन्तुष्ट छन्। परियोजनाका कार्य प्रबन्धक प्रेमकान्त झाले आफू खुसी रूपमा कर्मचारी राख्ने, आफू अनुकूल नभएकाहरूलाई जागिरबाट निकाल्ने गरेका छन्। परियोजना विवाद भएपछि कार्य प्रबन्धक नुवाकोट भन्दा बढी समय काठमाडौँ बस्दै आएका छन्। भारतीय दूतावासले नुवाकोटमा 24,000 खड निर्माणमा सहयोग गर्ने भन्दै यो परियोजना लागू भएको हो। 5 महिनादेखि विदुरमा कार्यालय राखेर बसेको परियोजना मर्मत गरेर बस्न मिल्ने खरको सबलीकरण गर्नका लागि आएको हो। मङ्गलबार नै विदुर नगरपालिकाले परियोजना प्रमुखलाई बोलाएर हालसम्म भएको कार्य प्रगतिको विषयमा चासो राखेको छ। नगर प्रमुख र उपप्रमुखले परियोजनालाई भूकम्प पीडितको नाममा आएको रकम दुरुपयोग नगर्न र सचिएर काम गर्न चेतावनी दिए।